All right, exactly 5 o'clock it is, and the duo is back again. It's a lovely, lovely start of the week as well. Sunday it is, यानी कि नयाँ हप्ताको हामी सुरुवात पनि गर्दैछौँ. And कल कान्तिपुरमा यहाँहरू सबैजनालाई स्वागत छ. Yes, it's a beautiful day out there. Weather हेर्ने हो भने चाहिँ it's very confusing. In fact, अघि पनि म कुरा गरिरहेको थिएँ निलमसँग हैन, ठ्याक्क आधा बाटो आउनु जेलसम्म चाहिँ मजाको घाम छ, त्यसपछि ठ्याक्कै अलिकति पानी पर्छ, फेरि घाम छ. So it's a very confusing weather, but nonetheless beautiful day. यस अब हाम्रो राजधानी धेरै कुराबाट चाहिँ युनिक छ हैन, अब लोकेसन वाइज, अब वेदर वाइज हैन, त्यही माथि जुन प्रकारले चाहिँ अब यो घाम पानीको सिचुएसन हुन्छ नि, 5 मिनेटको ग्यापमा चाहिँ पानी परिरहेछ, 5 मिनेट अगाडि हामी जाँदा चाहिँ फेरि पानी परिरहेको हुँदैन. सो इट्स सो युनिक हैन. सो त्यही भएर पनि हाम्रो राजधानी यति युनिक अनि यति सुन्दर रहेको छ. बट एट टाइम्स हामी मान्छेहरूले गर्दा चाहिँ अहिले अब बिग्रिरहेको अवस्था भइरहेको छ. सो गाइज प्लिज डु टेक केयर अफ इट, बिकज जुन कुरा प्रकृतिले हामीलाई दिएको छ त्यसको संरक्षण गरौँ हैन. बिग्रिसकेपछि फेरि बनाउन धेरै गाह्रो हुन्छ भन्ने गरी छ नि, प्रिभेन्सन इज बेटर देन क्योर. अभियसली इट्स भेरी भेरी ट्रु. सो त्यो कुरामा चाहिँ हामी सबैजनाले ध्यान दिनुपर्छ भन्ने कुरा अब घरिघरि हामी भनिरहेका हुन्छौँ. त्यो कुराहरू तपाईँहरूलाई पनि थाहा भएकै कुरा. सो गाइज प्लिज डु टेक नोट अफ इट. सो यस अब सन्डे भएको छ, नयाँ विक हैन. सो सबैजना चाहिँ अब यो विकमा केही न केही नयाँ कुराहरू गर्ने विथ लट अफ जिल एन्ड एन्थुजियाजम अगाडि बढिराख्नु भएको छ हैन. सो लाइफमा हामी धेरै कुरा प्लान गरिरहेको हुन्छौँ है. सो धेरै कुरा अकर्डिङ टु आवर प्लान गरिरहेको, तर कहिलेकाहीँ लाइफमा यस्तो सिचुएसन्सहरू आउँछ हैन, यो चुज गर्ने कि त्यो चुज गर्ने, कुन चाहिँ चुज गर्ने, त्यो एउटा हामी डिलेमामा हुन्छौँ, कन्फ्युजनमा हुन्छौँ हैन. सो दुइटै कुरा आफूलाई सही लागिरहेको हुन्छ, दुइटै कुरा इम्पोर्टेन्ट पनि लागिरहेको हुन्छ, तर हामी कस्तो सिचुएसनमा आइपर्छौँ भन्दाखेरि एउटा मात्रै चुज गर्नुपर्ने क्या. या डेफिनेटली यस्तो डिफिकल्ट चोइसेसहरू चाहिँ सायद सबैजनाको लाइफमा आउँछ र डिफ्रेन्ट पोइन्ट अफ टाइम, डिफ्रेन्ट स्टेज अफ लाइफमा चाहिँ अझै डिफिकल्ट पनि कहिलेकाहीँ चोइसेस पनि हुन जान्छ. कहिलेकाहीँ चाहिँ सिम्पल, अब यो खाम कि त्यो खाम जस्तो सिम्पल क्वेसन हुन्छ भने कहिलेकाहीँ चाहिँ मेजर लाइफ चेन्जिङ डिसिजन्सहरू पनि हामीले लिनुपर्छ. र यस्तो समयमा कतिजना चाहिँ एकदम वाइजली मजाले सोचेर डिसिजन लिनुहुन्छ, कतिले चाहिँ एकदम हतारमा एकदम हेस्टमा चाहिँ उहाँले डिसिजन पनि लिनुहुन्छ. र आज चाहिँ लेट्स ह्याभ अ फन टाइम हियर हैन. कल कान्तिपुरमा चाहिँ हामी यहाँलाई एकदम मेरो लागि त एकदम ठुलो डिफिकल्ट क्वेसन नै हो यो, किनभने जुन दुईटा अप्सन हामी दिँदैछौँ दुवै एकदमै इम्पोर्टेन्ट. दुवै बिना चाहिँ आई थिङ्क अहिलेको टाइममा आई डोन्ट थिङ्क आई क्यान लिभ विदाउट इट एज वेल. सो आई थिङ्क निलम शुड आस्क द क्वेसन. व्हाई डोन्ट यु स्टार्ट हाम्रो टपिकको बारेमा. सो आजको क्वेसन एकदमै रमाइलो अनि इम्पोर्टेन्ट क्वेसन रहेको छ हैन. वुड यु रादर हुन्छ नि लिभ विदाउट इन्टरनेट और लिभ विदाउट योर फेभरेट फुड. सो एउटा सिचुएसन आइपरेर हामीले बनाइदियो तपाईँहरूको लागि हैन. सो अहिलेको टाइममा इन्टरनेटको जमाना, सामाजिक सञ्जालको जमाना रहेको छ है. सो अहिलेको लागि इन्टरनेट, सामाजिक सञ्जाल इज इक्वल्स टु आवर फुड के अहिले त्यस्तै छ हैन. बिकज अहिलेको समयमा 24 आवर्समा 15 to 16 आवर्स त हामीले हाम्रो मोबाइल फोनमा इन्टरनेटसँगै सामाजिक सञ्जालमा बिताइरहेका हुन्छौँ. आई थिङ्क अहिलेको टाइममा के हुन्छ भने बिहान उठेर ब्रेकफास्ट खानुभन्दा अगाडि नै हामी फोनमा हुन्छौँ कि त्यस्तो छ अहिलेको सिचुएसन हैन. अथवा डिनर खाएर अब मजाले सुत्छु भन्दा पनि हामी एकैछिनलाई वान लास्ट मेसेज, वान लास्ट गुड नाइट मेसेज हैन. ल मेसेज कोसँग छैन भने पनि एकछिन टिकटक पनि हेर्छु, 2 मिनट भए पनि म फोन चलाउँछु भनेर चाहिँ हामी डिस्ट्र्याक्ट पनि हुन्छौँ. चाहे त्यो अब कामले गर्दा होस्, पढाइले गर्दा होस्, वा इन्टरटेनमेन्टको लागि पनि फोनमा चाहिँ एकदम हाइली डिपेन्डेन्ट पनि छौँ. सो या आजको टपिक इज द्याट वुड यु रादर चुज योर मोबाइल फोन और इन्टरनेट और योर फेभरेट फुड. दुईटा मध्ये एउटा चुज गर्नुपर्छ. र यसको साथसाथै हाम्रो पहिलो कलर प्रणयजी लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. प्रणयजी नमस्ते. हेलो प्रणयजी नमस्ते. कस्तो उहाँको साइडबाट हाई भने जस्तो लाग्यो मलाई. आज अलिक ठुलो स्वरले हेलो भन्नुपर्ने रहेछ जस्तो लाग्यो है. सो अहिलेको लागि प्रणयजीको लाइन अलिक डिस्कनेक्ट भयो जस्तो लाग्यो. सो बट प्रणयजी फेरि पनि कल गर्नुला. वुड लभ टु नो हुन्छ नि तपाईँलाई चाहिँ अहिलेको समयमा आफ्नो जीवन विदाउट इन्टरनेट बाँच्न सक्छ जस्तो लाग्छ या विदाउट योर फेभरेट फुड. अब सो निलमको चाहिँ के छ? आई वान्ट टु नो अबाउट यु. मलाई त्यस्तो लाग्छ. आई थिङ्क निलमलाई अप्सन चाहिँ फेभरेट फुड और चिया दिनुपर्छ कि दुईटामा. फुड भन्दा पनि सी इज अ टी लभर, चिया लभर हैन. दुईटामा गर्यो होला. सो आई थिङ्क आई वुड गो विथ हुन्छ नि
विदाउट फेभरेट फुड के मलाई चिया त चाहिन्छ नै चाहिन्छ बिकज हुन्छ नि अब खानेकुरा त हुन्छ म बेसिक दाल भात तरकारीले पनि जीविका चलाउन सक्छु जस्तो लाग्छ होइन फेभरेट बिकज फेभरेट फुडको लिस्ट चाहिँ अलि लामै छ अनि यो पनि मनपर्छ त्यो पनि सबै कुरा मनपर्छ खास मलाई होइन तर यसो कुरा गर्नुपर्दा बिकज आई निड टी जस्तो कि बिकज अब कस्तो हुन्छ भन्दाखेरि अब टाइम भएको बेला होइन वेदरको कुरा अनि आफू हुन्छ नि थकाइ लागिरहेको कामको प्रेसर हुन्छ नि कतिखेर मुड फ्रेस गर्ने कुरा सो धेरै कुराहरूसँग कनेक्ट हुन्छ कि चिया पिउने कुराहरू चाहिँ मेरो लाइफमा होइन सो त्यही भएर आई निड द्याट कप अफ टी मेरो जीवनमा चाहिँ टी इज नट जस्ट अ बेभरेज होइन बट इट्स एन इमोसन फर यु इट्स अ बिग पार्ट अफ योर लाइफ होइन यो चाहिँ एकदमै सही कुरा चाहिँ कनेक्ट गराएको छ सागरिकाले होइन बिकज अब कतिजनालाई चाहिँ अब चिया कफी हुन्छ नि यतिकै अब पिउने कुरा जस्तो लाग्छ होला बट फर मी हुन्छ नि विथ डिफ्रेन्ट सिचुएसन त्यसको धेरै इम्पोर्टेन्स हुन्छ कि अब थकाइ लागेर टेस्ट पनि डिफ्रेन्ट हुन्छ स्याड हुँदा एउटा त्यस्तो हुन्छ कहिले त्यस्तो चाहिँ हुँदैन तर मेरो चाहिँ चियाको टेस्ट एउटै हुनुपर्छ फेरि मलाई होइन रङ कडा अनि गुलियो कम आई थिङ्क हाम्रो कल कान्तिपुरको सबैजनाले यो बुझिसक्नु भयो किनभने मलाई पनि बाई हार्ट भइसक्यो यो स्ट्रङ चिया तर अलिकति चिनी चाहिँ कम राखेर निलमले खाने पनि गर्छ होइन सो मेरो केसमा पनि आई थिङ्क आई वुड चुज फुड नै बिकज अब एक दिन ल मैले सेक्रिफाइस गर्छु भन्ला 2 दिन भन्ला तर त्यसपछि फुड भनेको त इट रियली सेटिस्फाइज अस नि त हाम्रो भित्रैबाट चाहिँ फुड आफूलाई मन परेको खानेकुरा खान पाएन भने त आई थिङ्क म त डिप्रेस्डै हुन्थ्यो होला आइड बी भेरी भेरी स्याड त्यो क्रेभिङ पनि हुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ लङ टर्मसम्म पनि म एकदम दुःखी हुन्थ्यो होला इन्टरनेटको कुरा अब मोबाइलको कुरा चाहिँ बिस्तारै बिस्तारै बानी बस्छ नि त पहिला पनि त थिएन नि होइन सो पहिला पनि हामीले डेफिनेटली फोन्सहरू बिना इन्टरनेट बिना लाइफ चलाएको नै हो अहिलेको टाइममा डिफिकल्ट हुन्छ तर फुड इज मोर इम्पोर्टेन्ट आई थिङ्क सो हाम्रो आजको फर्स्ट कलरको हुनुहुन्छ उहाँलाई स्वागत गरिहालौँ हेलो नमस्ते जमानजी के छ हालखबर राम्रै छ घरतिर के भइरहेछ त तपाईँको रोपाइको कार्यक्रमहरू चलिरहेछ छैन के छ जमानजीको घरतिर अहिले हजुर के छ अलि तास्तै छ के भन्नुभयो अहिले बुझिएन यहाँले भनेको कुरा खेत रोप्नुलाई अलि तास्तै छ के ए अहिले अलि टास्दै हुनुहुन्छ ए ओके ए हामीले ठ्याक्क यो ओके सो अब तयारी भइ नै रहेको छ भन्नुभयो है जमानजी हजुर हजुर सो अब आज भोलिमा सकिन्छ कि काम के छ यहाँको अब कति दिन लाग्छ होला रोपाइको समय अब 2-4 दिनमा रोप्छु 2-4 दिनमा सो अहिले रोपाइ गर्नको लागि नि मौसम चाहिँ कस्तो छ यहाँहरुको ठाउँमा ठिक्क छ पर्फेक्ट हेलो हजुर हजुर पानी परिरहेछ सो जमानजी यहाँले चाहिँ खेती गर्नको लागि आकाशे पानीमै निर्भर पर्नुपर्ने हुन्छ कि अब सिँचाइको अरू पनि व्यवस्था छ तपाईको खेततिर के छ खेतमा चाहिँ कुलो ल्याउँछ पानी अनि पाखाबारी चाहिँ बगाइ छर्छ ओके सो सिँचाइको पनि व्यवस्था रहेको रहेछ हैन त हजुर हजुर ए त्यसो भए यहाँहरुलाई चाहिँ अलि सजिलो रहेछ किन भन्दाखेरि अब धेरै ठाउँमा अब आकाशे पानीमै नै निर्भर भएर रोपाइ गर्नुपर्ने अवस्था हुन्छ धेरै ठाउँमा चाहिँ सिँचाइको व्यवस्था पुगिसकेको हुँदैन तर तपाईहरुलाई चाहिँ सजिलो रहेछ हैन त हजुर हजुर है सो जमानजी हजुर भन्नुस् सो अब हाम्रो जीवनमा धेरै कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ नि त हजुर हजुर है सो अब कहिलेकाहीँ तर अब जीवनमा कस्तो कस्तो सिचुएसन आउँछ भन्दाखेरि हैन अवस्था आउँछ भन्दाखेरि दुईटा कुरा मध्ये हामीले एउटा कुरा चाहिँ चुज गर्नुपर्ने हुन्छ लिनुपर्ने हुन्छ हैन सो त्यस्तो खाले अवस्थामा तपाईँ कहिलेकाहीँ पुग्नु भएको छ कि छैन दुईटै कुरा तपाईँलाई एकदमै चाहिने कुरा छ तर यस्तो अवस्था छ कि एउटा कुरा मात्र लिनुपर्ने त्यस्तो कहिलेकाहीँ त्यस्तो सिचुएसनमा पर्नु भएको छ कि छैन तपाईँ छनौट गर्नुपर्ने एकदमै गाह्रो त्यस्तो कन्डिसनमा चाहिँ पर्नु भएको छ यहाँ त्यस्तो गाह्रो त मलाई छैन सायद ओके सो त्यस्तो खालको कुनै अवस्था आइपरिहाल्यो होइन जहाँ चाहिँ तपाईँलाई दुवै चाहिँ एकदमै मनपर्ने कुराहरू छ अथवा दुवै एकदम इम्पोर्टेन्ट पनि छ तर एउटा मात्र तपाईँले छान्न पाउनुहुन्छ भने त्यस्तो सिचुएसनमा चाहिँ तपाईँ कसरी सोच्नुहुन्छ अथवा के हिसाबले चाहिँ तपाईँले सिलेक्सन गर्नुहुन्छ हुने राम्रो कुरो चाहिँ नहुने नराम्रो कुरो चाहिँ त्याग पनि गर्दै हेर्नु त्यही बानी चाहिँ हुने कुरो आज जमानजीको नेटवर्क अलिक क्लियर छैन जस्तो लाग्यो है जमानजी यहाँले बोलेको कुराहरू चाहिँ अलिकता क्लियरली आइरहेको छैन पानी पर्दैछ नि त त्यही भएर होला है के कसो जमानजी हजुर पानी परिरहेछ है त्यही भएर आज यहाँको आवाज चाहिँ अरू दिन चाहिँ एकदम मजाले सुनिन्थ्यो है आज चाहिँ अलिक क्लियरली आइरहेको छैन सो जमानजी
हजुर भन्नुहोस्। सो यहाँको जीवनमा एकदमै महत्त्वपूर्ण कुराहरू के छ त हामीलाई बताउनुहोस् न। तपाईँको अनुसार मेरो जीवनमा चाहिँ यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ है भनेर भन्दा कुन कुन कुरा चाहिँ पर्छ त? मेरो खेतीपाती पर्छ त्यही हो हेर्नु। हजुर हजुर। अनि आफूलाई कुन तरिकाले हुन्छ सुरक्षा गर्नु। ल यहाँ जमानजीले भन्नुभयो है, सो अब यहाँको अब खेतीपाती रहेको छ, खेतीपाती एकदमै महत्त्वपूर्ण कुरा हो तपाईँको जीवनमा होइन। सो ल मानिलिउँ एकचोटि एउटा यस्तो अवस्था आयो कि तपाईँले चाहिँ वर्षैभरि तपाईँको खेतमा कि धान रोप्न पाउने कि गहुँ मात्रै रोप्न पाउने भनेपछि कुन चाहिँ चुज गर्नुहुन्छ त तपाईँ? म वर्षैभरि त हुँदैन त्यस्तो हुन्छ। हजुर चाहियो धान अनि बाँकी धान भन्नुभएको। तपाईँ धान मात्र रोप्ने कुरा रोज्नुहुन्थ्यो कि धान गहुँ मात्रै रोप्न पाउने कुरा रोज्नुहुन्छ त? सो जमानजी यस्तो के अब कहिलेकाहीँ चाहिँ यो हामीले एकदम रमाइलो गर्नको लागि सोधेको यो प्रश्न होइन। यदि तपाईँले चाहिँ यो दुईवटा अप्सनमा कि त वर्षैभरि तपाईँले धान मात्र रोप्न पाउने एउटा अप्सन छ अथवा अर्को अप्सन चाहिँ तपाईँले गहुँ मात्र रोप्न पाउने एउटा चान्स पाउनुभयो भने चाहिँ दुईवटामा कुन चाहिँलाई छान्नुहुन्छ यहाँले? धान छान्छु। धानलाई? धान किन, के खास कारण छ? किन भन्दाखेरि अब धान पनि गहुँ पनि अब हुन्छ नि रोटी पनि त्यत्तिकै महत्त्वपूर्ण छ होइन। सो धान चाहिँ किन तपाईँले रोज्नुभयो त? धानमा त अब त्यो हरदम चाहिने अब चामल हो। यसको मतलब यहाँलाई चाहिँ रोटी भन्दा भात धेरै मनपर्छ के कसो? रोटी पनि चल्छ मेरो है। ओके जमानजी, सो कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि है। अहिलेको लागि छुट्यौँ, बाई। हजुर बाई बाई। जमानजी हुनुहुन्थ्यो। अब नेक्स्ट को हुनुहुन्छ भन्दाखेरि हाम्रो वीरेन्द्रजी अल द वे फ्रम पोखरा लाइनमा रेडी हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो। हेलो नमस्ते। नमस्ते वीरेन्द्रजी, सन्चै हुनुहुन्छ? हजुर एकदमै ठिक छ, सन्चै हुनुहुन्छ दुवैजना? हामीलाई पनि एकदमै ठिक छ वीरेन्द्रजी है। सो केमा व्यस्त हुनुहुन्थ्यो, धेरै दिनपछि कल गर्नुभयो? एक्जाम त त्यस्तो केही छैन, व्यस्त नै भनौँ, अलि व्यस्त नै भइरहेको थियो है। हजुर व्यस्त हुनु नै राम्रो हुन्छ होइन त? वीरेन्द्रजी चाहिँ स्टुडेन्ट हुनुहुन्छ तपाईँ? हजुर स्टुडेन्ट नै हो। ए ओके, सो आई थिङ्क स्टुडेन्ट भनेपछि ठ्याक्क हाम्रो प्रश्नको लागि उहाँ पर्फेक्ट पनि हुनुहुन्छ होला, किनभने अहिलेको टाइमलाई अब क्लासेस पनि अनलाइनै त होला नि होइन यहाँको पनि सबै? मेरो क्लास छैन किनकि म ब्याचलर्स फाइनल इयरको रिजल्ट वेटिङमा छु अहिले। ए ओके। अनि त्यही भएर मेरो क्लास चाहिँ छैन, फाइनल इयरको रिजल्ट एक्जाम भइसक्यो, अब रिजल्ट सायद 1-2 दिनमा पब्लिस हुन्छ। एक्जाम भइसक्यो भनेपछि आइएम श्योर अब यो लास्ट इयरदेखिको जुन यो लकडाउन भइरहेको थियो त्यो बेला त अनलाइन पढ्नु पर्यो होला नि त यहाँले? नो परेन। ए ओके। परेन किनकि कोर्स पहिले नै हाम्रो भइसकेको थियो। ठ्याक्क अघिल्लो साल चैतमा लकडाउन भयो, फागुनको 30 गते चैतको फर्स्ट विकमा हाम्रो कोर्स भइएर ठ्याक्क कलेज बिदा भयो थियो, वैशाखमा एक्जाम थियो। हजुर। अनि त्यसपछि चाहिँ अनि लकडाउन भयो, अनि लकडाउन भएपछि त्यो कोर्सहरू अनलाइन क्लासहरू पनि ल्याएको पनि हो। अब धेरै साथीहरू अब पोखरामा चाहिँ अब टाढा टाढाबाट जति साथीहरू पढ्न आउनुहुन्थ्यो धेरै चाहिँ आफ्नो होम टाउन छोडेर पोखरामा आउनुहुन्छ नि त धेरै साथीहरू। अब कति काठमाडौँ जानुहुन्छ, कति पोखरा आउनुहुन्छ होइन, त्यस्तै साथीहरू घर जानुभयो। उहाँहरूलाई चाहिँ अहिलेसम्म हुँदैन भनेर टिचरहरूले चाहिँ जति बेला हुन्छ प्रब्लम हुन्छ तिमीहरूले सोध्न सक्छौ, अनलाइन क्लास पनि छ, जोइन गर्न सक्छौ, कोर्स भ्याइए पनि हामी रिभिजन गर्छौँ आऊ भन्नुभएको थियो। कोर्स सञ्चालन भएको थियो तर त्यस्तो कम्पलसरी नै चाहिँ हामीलाई भएन। प्रब्लम त्यही त जसलाई प्रब्लम हुन्छ उहाँहरूले मात्र होइन। सो अब ब्याचलर्सको अन्तिम इयर यसरी अब घरमै बसेर साथीहरूबाट टाढा एक्जाम पनि दिनु पर्यो, अब क्लासेसहरू पनि त्यस्तो भयो नि त। सो यहाँलाई त्यो हिसाबले चाहिँ कस्तो लाग्छ, किनभने लास्ट इयर भनेको सबैभन्दा इम्पोर्टेन्ट पनि हो, अब त्यो एक किसिमको फेयरवेल इयर जस्तो पनि त हो नि त होइन? सो कस्तो लागिरहेको छ? एकदमै दुःख लाग्दो कुरा चाहिँ होइन, अब कोभिडले हामी सबैजनालाई इफेक्ट पारेकै छ होइन, सबैलाई सबैको समस्या ठुलो नै लाग्छ होइन। अब स्कुल लेभलको अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब 10 क्लाससम्म त त्यस्तो केही पनि टेन्सन हुँदैन हेर्नु होइन, घरबाटै जे पनि जे भने त्यही गर्ने, स्कुल जाने आउने है, पैसा माग्यो गयो। 10 क्लाससम्म मैले मेरो एक्सपिरियन्समा चाहिँ होइन त्यही लाग्छ कि एसएलसीसम्म त्यति केही कुरा घरबाट पनि केही प्रब्लम छ भने पनि छोराछोरीलाई ड्याडममले त्यति भन्न चाहनु हुँदैन होइन। अनि 11-12मा अलिकति म्याच्योर भइदिइ जाइन्छ, भइएको हुन्छ होइन। अनि ब्याचलर्समा आइसकेपछि त धेरै म्याच्योर भइसकेको भइन्छ होइन। मेरो अनुभवमा चाहिँ फर्स्ट इयर सेकेन्ड इयर गइन्जेलसम्म पनि त्यति केही टेन्सन लाग्दैन, जब 3 इयर र 4th इयर आउने
टाइम हुन्छ त्यति बेला चाहिँ अब मैले अब के करियरमा मैले के गर्ने होला भन्ने कुराहरू त्यो टेन्सन पनि आउँछ एकातिर है। अनि त्यसपछि चाहिँ अब पढाइ पनि राम्रो गर्नु नै छ भन्ने हुन्छ र मेनली यो कोभिडमा चाहिँ अब भर्खर सबैजनालाई प्रब्लम नै परेको छ र मेरो थ्रु मलाई परेको प्रब्लम चाहिँ के जस्तो लाग्छ भन्दाखेरि अब फोर्थ इयर ब्याचलर लास्ट इयरको एक्जाम सकियो, घरमा बसिरहेको छु, अब झ्याप्पै करियर स्टार्ट गर्ने बेलामा यस्तो बन्दी भइदिँदा चाहिँ अलिकति करियरको लागि ढिला भयो भन्ने खालको जस्तो चाहिँ लाग्छ के मलाई। अब करियरतर्फ चाहिँ धेरै चाहिँ असर परेको चाहिँ हुनाले यो कोभिडको समस्याले चाहिँ धेरै त्यतातिर चाहिँ सताएको रहेछ हैन। सो अब यहाँको चाहिँ धेरै फोकस चाहिँ अब साथीभाइ भन्दा पनि करियरतिर रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ हैन। ब्याचलर्स पछि के हुन्छ नि अब व्हाट नेक्स्ट त हो नि हैन, किनभने करियर सुरु पनि गर्नुपर्छ, अलिकति आफूलाई पनि ठुलो भएको जस्तो महसुस पनि हुन्छ। मेरो मात्र हैन, जति साथीहरू मेरो सर्कलमा जति साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि त्यही नै टेन्सन नै थियो कि किनकि त्यो सबैलाई नै पर्छ के। अब त्यही मान्छेले ब्याचलर्स पछि अब कुन चाहिँ करियर चुज गर्ने, अब आफूले सोचेको करियरमा चाहिँ अब काम गर्न पाइन्छ पाइँदैन भन्ने कुरा पनि हुन्छ हैन। सो वीरेन्द्रजी, सो आज चाहिँ अब के चाहिँ विषय रहेको छ भन्दाखेरि है, सो सबैको जीवनमा यस्तो सिचुएसन त अब आइरहे नै रहेको हुन्छ हैन। सो दुईटा मनपर्ने कुराहरू छ तर यस्तो सिचुएसन छ कि एउटा मात्रै चुज गर्न पाउने अवस्था के। सो यस्तो खाले सिचुएसनमा तपाईँ कतिको पढ्नु भएको छ आजको दिनसम्म या त्यस्तो छैन, एक्सपिरियन्स के छ? दुईटा मनपर्ने कुरा छ तर चुज गर्न पाउने एउटा मात्रै छ कि दुईटै घर लाग्न पाइँदैन, एउटा मात्रै? त्यस्तो सिचुएसन चाहिँ परेको नै त छैन, तर त्यसैसँग रिलेटेड एउटा के परेको थियो भन्दाखेरि मलाई +2 को एक्जाम सकिएपछि ब्याङ्कबाट इन्टर्नसिपको लागि अफर आएको थियो कि। इन्टर्नसिपको लागि अफर आएको अनि गर्दै गएपछि त्यही जबमा पनि पार्न सकिन्छ भन्ने कुराहरू आएको थियो भर्खर। अब त्यति बेला अनि अब बुझेको थिएन होइन, आफूलाई थाहा थिएन। त्यो चाहिँ अब मैले ब्याचलर्स चुज गर्ने होला कि त्यो इन्टर्नसिप गरौँ कि जस्तो पनि लागिरहेको थियो। अनि कलेज ठ्याक्क ब्याचलर पनि सुरु भइसकेको थियो कि त्यति बेला। अब फेरि कामतिर फोकस गरेपछि मेरो पढाइ पो बिग्रिन्छ कि फेरि म ब्याचलरसम्म रेगुलर म पास भएर जाँदिनँ कि मैले ब्याचलर पास भएँ भन्न पाउँदिनँ कि कसैले भने त्यो किसिमको चाहिँ एक किसिमले चाहिँ त्यति बेला मलाई परेको थियो। यहाँलाई चाहिँ अब कलेज पनि टाइममा जोइन गर्न मन थियो अनि प्लस यता इन्टर्नसिप पनि गर्न मन थियो, तर टाइमिङले गर्दा चाहिँ अब कुन चाहिँ चुज गर्नु भन्ने कुरा चाहिँ आइपरेको थियो हैन। सो त्यो बेला यहाँले कुन चुज गर्नुभयो? आई रियली वान्ट टु नो त्यस्तो सिचुएसनमा चाहिँ कसरी तपाईले डिल गर्नु? कलेज नै चुज गरेँ र कलेज नै चुज गरेर फोर्थ इयर अहिले ब्याचलर फाइनल इयर सकियो, पुसमा एक्जाम भयो अनि पुसपछि इन्टर्नसिप पनि गरेँ मैले। त्यो पनि गरेँ मैले किनकि एक्सपिरियन्स मेरो इन्टर्नसिपको पनि भयो कि। डेफिनेटली पढाइको स्पेसली अहिलेको यस्तो कम्पिटेटिभ वर्ल्ड छ होइन, एक्जाममा मात्र राम्रो गरेर पनि हुँदैन, ओभरअल हामी सबैतिर राम्रो हुनुपर्छ। वर्कको एक्सपिरियन्स पनि अलिकति खोज्छ। अहिले तपाईँ डिरेक्टली नै ब्याचलर्स पछि पढाइसकेपछि कुनै जबमा जानुभयो भने पनि एक्स्ट्रा त्यो इन्टर्नसिप होस्, एक्स्ट्रा कतै तपाईँले केही गर्नुभएको छ भने ठुलो प्लस पोइन्ट हुन्छ नि त। सो त्यो चाहिँ आई थिङ्क यहाँको लागि यहाँको सिभीको लागि चाहिँ एकदमै राम्रो कुरा चाहिँ रहेछ यहाँ। सो वीरेन्द्रजी, सो अब त्यही सिचुएसनमा अब हामीले बेस्ड एउटा क्वेसन बनाएका छौँ होइन। सो अहिले भनिन्छ नि जमाना अनुसार चल्नुपर्छ होइन, जुन प्रकारको चलन चल्तीहरू छ त्योसँग हामीले कोप अप नगर्यो भने पछि परिन्छ भन्ने कुरा पनि हामीले सुन्नमा आइरहेको हुन्छ होइन। सो अहिलेको समयमा अब इन्टरनेट अनि सामाजिक सञ्जाल त्यस्तै कुरा छ अनि यदि हामी सामाजिक सञ्जालमा छैनौँ, त्यसबाट हामी त्यति धेरै कनेक्टेड छैनौँ भन्दाखेरि मान्छेहरूले चाहिँ ए ल यो मान्छे कता हरायो यताउता भन्ने कुराहरू पनि आइरहेको हुन्छ अनि धेरै कुरा हामीले मिस आउट पनि गरिरहेका हुन्छौँ होइन। सो यहाँलाई होइन अहिलेको करेन्ट टाइममा होइन, सो तपाईँले लिभिङ विदाउट इन्टरनेट एन्ड योर स्मार्टफोन अर लिभिङ विदाउट योर फेभरेट फुड भनेपछि कुन चाहिँ साइड चुज गर्नुहुन्छ त? अहिलेको यो प्रेजेन्ट कोभिडको टाइममा चाहिँ इन्टरनेट नै चुज गरिन्छ हेर्नु पक्कै पनि है। सो तपाईँ अहिलेको समयमा तपाईँ इन्टरनेट बिना बाँच्न सक्नुहुन्छ? इन्टरनेट बिना इन्टरनेट नै चुज गर्नुपर्ने हुन्छ कि अब बोर भइन्छ होइन, इन्टरटेनिङको लागि पनि फन्नी भिडियोजहरू हेरेर बस्नुपर्ने हुन्छ है। अनि त्यो बोर भइन्छ र यदि नर्मल लाइफ छ भने अब यसो कि आजभन्दा 1-2 वर्ष पहिला भनौँ कोभिडको नाम निशानै थिएन त्यति बेला होइन, त्यस्तो टाइममा हुन्छ भने चाहिँ मलाई बुक्स भयो भने चाहिँ पुग्छ कि, इन्टरनेट चाहिँदैन। बुक्स भयो भने मलाई पुग्छ किनकि म इन्टरनेट नचलाइकन पनि बस्न सक्छु। यदि मसँग बुक्सहरू अभाइलेबल छन् मलाई मनपर्ने होइन, अब बेस्ट सेलरहरू बुक्सहरू छन् भने इन्टरनेट नभए पनि हुन्छ मलाई त्यति बेला। सो नर्मल कन्डिसनमा चाहिँ तपाईँलाई इन्टरनेट त्यति धेरै चाहिँदैन, अभियसली अब कामसाम गर्नलाई होला, तर बुक भएपछि चाहिँ तपाईँ आनन्दले आफ्नो दिन बिताउन सक्नुहुन्छ। हजुर एकदमै। हजुर, सो बुकमा पनि यहाँको कस्तो खालको बुकमा चाहिँ यहाँलाई बेसी रुचि छ?
एउटा गुड न्युज मेरो 100th बुक कम्प्लिट भयो है तपाईँहरूलाई। ए अस्ति कल गर्दा पढ्दै हुनुहुन्थ्यो है तपाईँ? कङ्ग्रेचुलेसन्स है। सो तपाईँको 100 बुक कुन चाहिँ थियो? 100 बुक कुन बुक थियो? मेरो कुन चाहिँ 100 राइटरको थियो? 100 बुक चाहिँ कुन थियो भन्दाखेरि त्यो इङ्ग्लिस बुक तर नेपाली ट्रान्सलेसन अफ माइस एन्ड मेन भन्ने अनि नेपालीमा चाहिँ मुसा मानुस भनेर ट्रान्सलेसन गरिएको बुक भयो मेरो 100th बुक चाहिँ। कसले ट्रान्सलेट गर्नु भएको थियो त्यो बुक चाहिँ? हजुर ट्रान्सलेट गर्ने मान्छेको नाम पनि थियो होला नि त्यसमा मेन्सन्ड हैन? ए ट्रान्सलेसन चाहिँ गणेश पौडेलजीले गर्नु भएको थियो। ए हजुर हजुर। उहाँ यहीँ पोखराकै हुनुहुँदो रहेछ। मलाई त्यो बुक्स पढेपछि मात्र बल्ल थाहा भयो। हजुर। अनि त्यो थियो अनि त्यो चाहिँ त्यो अमेरिकामा जुन आर्थिक मन्दीहरूको टाइम सिचुएसन थियो धेरै पहिला सो यहाँले सेलिब्रेट गर्नु भएन बिकज 100वटा बुक पढ्नु भनेको होइन। सो एकदमै ठुलो कुरा हो लाग्छ हामीलाई होइन। बिकज जुन समय दिनुपर्छ, जुन एउटा बुक पनि कम्प्लिट गर्नुको लागि एउटा डेडिकेसन पनि चाहिन्छ होइन। कहिलेकाहीँ बुक पढ्दा बिचमा ब्रेक भयो भने त्यो कम्प्लिट हुँदैन है। सो यहाँले सेलिब्रेट गर्नु भएन 100 त्यो बुक पढिसक्दा होइन? सो के गर्नु भएन घरमा? म भएको भए त म त साँच्चै चाहिँ बर्थडे पार्टी जस्तै सेलिब्रेट गर्थ्यो होला भने घरमा केही भन्नु भएन भनेर सोध्नु भएको होइन? एज इन जस्तै अब यो त ठुलो अचिभमेन्ट हो नि त। तपाईँ यङ नै हुनुहुन्छ होइन? यो उमेरमा 100वटा बुक चाहिँ तपाईँले पढेर सक्नु भयो भनेपछि त हुन्छ नि कोर्स बाहेकको बुक पढ्नु भनेको त ठुलो कुरा हो नि। सो त्यसको लागि तपाईँले 100औं बुक जस्तै अब हामीलाई कल गरेर यहाँले आफ्नो खुसी पनि व्यक्त गर्नुभयो। हामी पनि यति एक्साइटेड छौँ। हामी त पुरा वी भेरी ह्याप्पी फर यु होइन? वीरेन्द्रजी भन्दा त मै धेरै एक्साइटेड छु। हामी एक्साइटेड छौँ यहाँ किन 100th बुक भने द्याट्स अ लट होइन? सो तपाईँले चाहिँ अब 100औं यहाँको बुक कम्प्लिट भए पश्चात चाहिँ सेलिब्रेसन केही गर्नुभयो? यस्तो पछाडि फर्केर हेर्दाखेरि आफ्नो बुकहरूलाई सम्झिनु भयो, परिवारहरूलाई भन्नुभयो, कसरी सेलिब्रेट गर्नुभयो त्यो यो अचिभमेन्ट माइलस्टोन? त्यो सेलिब्रेट चाहिँ त्यस्तो केही पनि भएन, विशेष केही पनि भएन। मैले घरमा ममलाई चाहिँ भनेको थिएँ मैले 100वटा बुक पढेँ भनेर। त्यो भने अनि लिटरली चाहिँ मैले भन्नुपर्दा चाहिँ अघिल्लो लकडाउन थियो त्यति बेला चाहिँ मैले म्याक्सिमम धेरै बुक्सहरू पढेँ है। हजुर। अनि अहिले चाहिँ अलिक कम भयो। अनि मलाई चाहिँ मैले चाहिँ धेरै बुक्स चाहिँ 2 इयर्सको ड्युरेसनमा धेरै पढ्ने। अलि म 12मा हुँदाखेरि 1-2वटा बुक पढेको थिएँ। त्यसपछि ब्याचलर जोइन भएपछि 1-2 वर्ष अलिक ग्याप भयो। बुक्सहरू मलाई थाहा थिएन बुक्सहरूको विषयमा कसरी पाउने होइन। लकडाउनदेखि यो इयरको लकडाउनमा चाहिँ तपाईँले अत्याधिक किताबहरू चाहिँ पढ्नुभयो होइन त? एकदमै धेरै। र अब चाहिँ मैले के सोचिरहेको छु भन्दा चाहिँ अब जीके को बुकहरू र इकोनोमिक्सको बुकहरू चाहिँ अलिक बढी फोकस गरौँ कि जस्तो लागिरहेको छ कि मेरो नेक्स्ट प्लान अबको प्लानिङमा। सो वीरेन्द्रजी धेरैजनालाई बुक पढ्न पनि मन लाग्छ होइन? सुरु गरौँ जस्तो पनि हुन्छ। सो उहाँहरूको लागि पनि केही सजेसन छ? किनभने स्पेसली यो लकडाउनमा चाहिँ म आफैले पनि बुक्सहरू पढ्न थालेँ होइन? अनि कसरी चाहिँ चुज गर्ने अथवा कुन जर्नरमा जाने अथवा बुकहरू कता पाइन्छ त्यो पनि धेरैजनालाई कन्फ्युजन हुन्छ नि त। सो केही टिप्स दिन चाहनुहुन्छ? त्यस्तो उस त अब मेरो त के भयो भन्दाखेरि म एकचोटि ब्याचलर्स सेकेन्ड इयरमा हुँदाखेरि चाहिँ नेपाल लिटरेचर फेस्टिभल हुन्थ्यो पोखरामा है। अनि 7th थियो कि एस अडिसन थियो। म त्यहाँ गएको थिएँ है। त्यहाँ गएपछि एउटा साथी भन्दा पनि मसँग सँगै कलेज स्कुल लेभल पढेको साथी होइन तर यस्तै सोसियल नेटवर्किङ साइटबाट होइन सम्बन्ध जोडेर हाई हेलो भएको साथी पनि आउनु भएको रहेछ होइन। अनि उहाँले के भन्नु भन्दै पोखराको पार्टी चोकमा र न्युरोडमा रिडर्स कर्नर भन्ने छ, तिमीले त्यहाँ गएर बुक्सहरू हायर गर्न पाउँछ नि। यसरी सबै बुक्सहरू किन्छु भनेर त अब एक किसिमले तिमी हाम्रो जब हुँदैन हेर होइन। आफ्नो पैसा जोगाएर हायर गर्नुपर्छ। यसरी राम्रो किताबहरू किन्ने पनि हो तर कति किताबहरू पढ्न मन लागेको हुन्छ आफूसँग पैसा हुँदैन त्यस्तोमा चाहिँ हायर गर्न मिल्छ नि भने। अनि मलाई थाहा थिएन। मैले त्यो रिडर्स कर्नरको होर्डिङ बोर्ड सधैँ देख्थेँ बुक्सहरूको। रिडर्स कर्नर कहाँ छ भन्नुभयो कि? हजुर कता छ भनेर? ए पोखराको पाइथे चोकमा छ एउटा चाहिँ। अनि अर्को चाहिँ न्यू रोडमा पनि छ। 2टा ब्रान्च छ र अर्को। हजुर। सो यहाँले हुन्छ नि यहाँको फर्स्ट किताब कुन थियो? त्यो किताब याद छ तपाईँलाई? फर्स्ट किताब जुन तपाईँले एकदमै याद छ। मैले नाम र राइटरको नाम सेयर गर्नुहोस् न। मैले त्यो बुक सायद तपाईँहरूले पढ्नु पनि भएको छ। मलाई त्यो बुक पढेपछि कस्तो फिल आएको थियो भन्दाखेरि हामीले एक्टर मान्छेहरूलाई यो मान्छे धनी होला भन्ने सोच जसको पनि आउँछ त्यो देखेपछि उहाँहरूको स्ट्रगलहरू उहाँको साइड होइन कुराहरू चाहिँ त्यो चाहिँ पछि बल्ल थाहा पाएँ। मैले चाहिँ फर्स्ट बुक
चिना हराएको मान्छे हरिवंश आचार्यजीको पढा हो कि। ए ओके सो यस त्यो एकदमै स्पेसल किताब रहेको छ हैन। सो नेपाली लिटरेचर सिनेरियोमा हैन सो धेरैजनाले यो किताबको नाम पनि मेन्सन गरिराख्नु भएको हुन्छ हैन, चिना हराएको मान्छे भनेर। सो एकदमै स्पेसल किताबबाटै तपाईँले सुरु गर्नुभएको रहेछ है। सो मैले चाहिँ आजको दिनसम्म चाहिँ पढेको चाहिँ छैन, तर मैले पनि धेरै सुनेको छु, रिभ्युजहरू पनि एकदमै राम्रो सुनेको छु यो किताबको बारेमा चाहिँ। अनि चिना हराएको मान्छे पछि सेकेन्ड बुक चाहिँ मैले कर्णाली ब्लुज पढेँ बुद्धिसागरजीको है, मैले पढाएको छु। सो मेरो त्यो चाहिँ फर्स्ट नेपाली मलाई नोभल के राम्रो लाग्यो भन्दाखेरि एउटा ड्याडले आफ्नो सन डटरको लागि गर्ने कुराहरू हैन त्यो किताबमा एकदम स्पष्टसँग छ नि त। अनि त्यो पढेँ अनि डाक्टर सन्तोष रोहितको अटोबायोग्राफी पनि पढेँ मैले। अटोबायोग्राफी र हिस्टोरिकल बुक। हजुर हजुर सो अब हाम्रो एन्टायर कल कान्तिपुर टिमको तर्फबाट तपाईँलाई तपाईँको 100औं किताब कम्प्लिसनको उपलक्ष्यमा धेरै बधाई दिन चाहन्छौँ है। फेरि हामी ताली बजाउन चाहन्छौँ है। सो छिट्टै अब हुन्छ नि हाम्रो वीरेन्द्रजीले मेरो 200वटा किताब पुग्यो नि भनेर सुन्न पाऊँ, बिकज जुन एउटा किताब पढ्ने बानी चाहिँ एकदमै इम्पोर्टेन्ट बानी हो हाम्रो जीवनको भनेर धेरैवटा एक्सपर्टहरूले भन्ने गर्नुहुन्छ हैन। सो थ्याङ्क यू सो मच फर कलिङ अनि आफ्नो एकदमै स्पेसल मोमेन्ट पनि हामीसँग सेयर गर्नुभयो, त्यसको लागि पनि धेरै धन्यवाद है। सो यसै गरी ज्ञान बढाउँदै जानुहोस्, ज्ञान सेयर गर्दै जानुहोस् है त वीरेन्द्रजी। Okay, bye. Take care. Thank you for inspiring a lot of people. I'm sure जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला, किनभने यस्तो माइलस्टोन हैन 100th बुक भनेको चाहिँ it's a big thing, especially अब हरेक बुक पढ्न कति डेडिकेसन चाहिन्छ. You have to really immerse into the book as well. So we're very happy for him, and yeah, I mean it's always fun हाम्रो कलर्सहरुसँग कुराकानी गर्नको लागि पनि यहाँहरु पनि कल गर्दै गर्नु होला र साथसाथै we're also live on Facebook, so we'll also be reading the comments. So keep commenting, keep watching. We'll be right back. Alright, we are back again. Call Kantipur हेर्दै हुनुहुन्छ र आज चाहिँ would you rather भन्ने क्वेसन वा त्यो गेम चाहिँ हामी खेल्दैछौँ. धेरैजनाले सायद आफ्नो फ्रेन्ड्सको ग्यादरिङहरुमा पनि यो गेम खेल्नु भएको होला, जहाँ चाहिँ हामीले अप्सन्सहरु पनि दिन्छौँ, and you will have to choose between two options. Neelam, I think we already have someone call ma, so उहाँलाई स्वागत गरौँ. So we have Shubhankar ji, उहाँलाई स्वागत गरौँ. Hello. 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 Shubhankar ji. Namaste. Hello, good afternoon. Namaste. नमस्ते. कस्तो सानो आयो यहाँको आवाज? अहिले ठीक छ हजुर? हजुर अहिले ठीक छ. So Shubhankar ji, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ? म त सानेपाबाट फोन गर्दा छु. सानेपाबाट. So Shubhankar ji सँग पहिला पनि कुराकानी भइसकेको हो कि यो पहिलो पटक कुराकानी भइराछ? ए होइन हैन मेरो अस्ति पनि उहाँले गर्नु भएको थियो नि. So धेरै दिनपछि भयो होला हैन? So बिर्से म त. मैले अस्ति म हुँदा चाहिँ हजुर हुनुहुन्थेन होला सायद. ओके, त्यही भएर. हजुर. So Shubhankar ji, के छ हाल खबर? सबै ठिकै छ हजुर. पानी परिरहेको छ. बल्ल बल्ल अब काठमाडौँ खुल्न लाग्यो. यस्तै छ, चलिरहेको छ. सो अब बर्सात पनि स्टार्ट भइसकेको छ. सो रेनी सिजन तपाईको फेभरेट हो कि हैन? रेनी सिजन चाहिँ मेरो फेभरेटै हो. तर तपाईले त कसरी भन्नुभयो भन्दाखेरि रेनी सिजन मन पर्दैन. पानी परिरहेछ, बल्ल बल्ल काठमाडौँ खुलिरहेछ. टोनमा नै एकदम स्याडनेस के ल पानी पर्यो लभ फर रेन भन्ने कुरा नै भेटिन कि हामीले चाहिँ, त्यही भएर म सोधिहालेको. हजुर अब काठमाडौँमा बसिन्छ हेर्नु, अब तपाईको खोला नालाहरू जतापै त्यतै छ, ढलहरू हैन. पानी परेको बेला चाहिँ सबै कुरा क्लिन हुन्छ के तपाईको. एटलिस्ट 1 महिनालाई भए पनि बनाउँदैन रोडहरू, तपाईको ढलहरू. त्यो हिसाबले मलाई पानी चाहिँ एकदमै मन पर्छ. सो त्यो एउटा रिजन मात्रै हो त रेनी सिजन मन पर्ने? हजुर त्यो एउटा रिजन मात्रै हो रेनी सिजन मन पर्ने? अब मन त मलाई रेनी सिजन पनि पर्छ, विन्टर पनि पर्छ, समर. ए हो र? ओके, सो अस्तिको मेरो के टपिकमा त तपाईँ धेरै फिट हुनुहुँदो रहेछ हैन? केही एपिसोड अगाडि मैले फेभरेट सिजनको बारेमा कुराकानी गरिरहेको थिएँ. सबैजनाले एउटा पिक गरिराख्नु भएको थियो हैन? तपाईले त चारवटै सिजन मन पर्ने मान्छे पर्नु भयो नि त. So Shubhankar ji, I think यहाँको लागि यो क्वेसन पर्फेक्ट हुन्छ, किनभने तपाईले चुजै गर्न सक्नुहुन्न. यहाँलाई सबै सिजन मन पर्ने रहेछ. तर आज चाहिँ हामीले वुड यु रादर भन्ने गेम खेलिरहेको छौँ हैन? सो दुईटा अप्सन पनि छ. हाम्रो अप्सन चाहिँ आज के छ भने वुड यु रादर लिभ विदाउट इन्टरनेट or without your favorite food. So यहाँको फेभरेट खाना वा इन्टरनेटमा एउटा कुरालाई चुज गर्नु पर्यो भने चाहिँ तपाई कुनलाई चुज गर्नुहुन्छ? I think I would rather live without food. Okay. Without your favorite food? What's my favorite food? I would specifically my favorite food is सबै खानेकुरा मन पर्छ हैन? म त एकदम खानको लागि बाँच्ने मान्छे. के खाना पाइ त मन पर्छ. ओके, खानाको लागि बाँच्ने मान्छेले झन् फुडले चुज नगरेको? हैन, फेभरेट फुड चाहिँ
एकदम खान्छु एज लङ एज खाना पायो भने म ओके जे खाना कुरा पाए त्यही नै फेभरेट हो त्यो एकदम कन्फ्युजिङ सबैजना कन्फ्युज हजुर छैन तर आई थिङ्क आई लाइक हनी मलाई हनी चाहिँ एकदम हनी ओके ल त एउटा साइडमा हनी छ होइन एकदमै फ्रेसली अब हुन्छ नि काटेको मह छ होइन अर्को साइडमा चाहिँ इन्टरनेट छ कुन चाहिँ चुज गर्नुहुन्छ त अब त अलिक गाह्रै पर्ला चुज गर्नलाई ओके सो इन्टरनेट है सो हनीलाई चाहिँ बरु तपाईँको फेभरेट हनी भयो भने यु वुड गिभ अप डिपेन्ड्स है अहिले सोच्दाखेरि आई थिङ्क आई वुड गिभ अप है अब ओके सो एउटा कुरा चाहिँ के बुझ्यो भन्दाखेरि शुभाङ्करजीलाई चाहिँ लाइफमा चाहिँ कुनै पनि कुरा पिक गर्न अर हुन्छ नि डिसिजन लिन गाह्रो हुन्छ जस्तो लाग्यो हो त्यही त त्यस्तै छ किनभने फुड फेभरेट फुडदेखि हनीसम्म आइपुग्दा पनि यु आर स्टिल कन्फ्युज होइन बट मैले त लजिकै बुझिनँ कि सो फेभरेट यहाँलाई हनी बिना तपाईँ बाँच्नै सक्नुहुन्न बट वाइ वुड यु चुज इन्टरनेट त्यस भयो भन्नाले इन्टरनेट चाहिँ अझै इम्पोर्टेन्ट हैन दुईटा कुरा मध्ये त आई थिंक इन्टरनेट मोर इम्पोर्टेन्ट ओके ओके सो त्यसो भए तपाईँ 24 घण्टामा कति घण्टा चाहिँ इन्टरनेटको प्रयोग गर्नुहुन्छ त सायद गरिन्छ होला 5-6 घण्टा त गरिन्छ होला 5-6 घण्टा मात्रै मैले मेजर त गरेछ आई डाउट जुन प्रकारले तपाईले चाहिँ इन्टरनेट चुज गर्नु भएको छ है सो 5-6 घण्टा मात्रै भन्नुभयो हैन तपाईको स्क्रिन टाइमिङ एकदमै थोरै जस्तो लाग्यो हामीलाई चाहिँ त्यसरी चाहिँ नहेर अब कति वर्ष बाँच्यो तर 80 वर्ष बाँच्यो वर्ष त चलाएर शुभाङ्करजीको लाइन पनि ब्रेक भएर पनि होला तर कस्तो अब एकदम कन्फ्युजिङ चाहिँ लाग्यो बट एनिवेज सो इन्टरनेट युज गर्नुहुन्छ भन्नुभयो सो इन्टरनेटमा पनि केही स्पेसिफिक छ जस्तै अब कुनै सोसियल मिडिया एप चलाउनुहुन्छ कि कामको लागि प्रयोग गर्नुहुन्छ के को लागि चाहिँ इन्टरनेट बेसी प्रयोग गर्नुहुन्छ मेरो त रोजी रोटी ओके सो ए वहाँ हजुर आइटीमा हुनुहुन्छ नि तपाईँ होइन त्यही भएर नि सो त्यसो भए त अब हो त्यसमा त आई थिंक मेक सेन्स बल्ल इट मेक सेन्स के अब हजुर अब नभए त मह पनि खान पाइन्छ हजुर त्यही त अब आफ्नो रोजीरोटी भएन अनि मह पनि किन्न पाइयो होइन त अब त्यही नै छैन त्यो केले मह किन्ने अनि कसरी मह फेभरेट हुन्छ होइन त हजुर त्यही ओके सो पक्कै पनि अहिलेको टाइममा त यहाँको जस्तै धेरैजनाको चाहिँ अब जब नै अब रिलेटेड टु इन्टरनेट रहेको छ होइन त्यही माथि सामाजिक सञ्जाल आइसकेपछि सो मच वर्क होइन अहिलेको समयमा कतिजनाले त्यहीमै आफ्नो काम पाउनु भएको छ त्यसबाट चाहिँ आफ्नो आम्दानी पाइराख्नु भएको छ त्यही भएर यहाँ जस्तै धेरैजनाले इन्टरनेट नै चुज गर्नुहुन्छ जस्तो लाग्छ मलाई पनि त्यस्तो लाग्छ स्पेशली अब यो यङ जेनेरेसनहरूको त इन्टरटेनमेन्ट त छँदैछ होइन बट कामको लागि पनि हामी नेटमा एकदमै बेस्ड हुन्छौँ एकदमै डिपेन्डेन्ट पनि हुन्छौँ सो गुड चोइस अब यहाँको काम पनि अझै राम्रो होस् होइन आइटी डिपार्टमेन्टमा यहाँले काम गर्नुहुन्छ अस्ति पनि उहाँले भन्नुभएको थियो मलाई सो बेस्ट अफ लक फर यो वर्क एज वेल र अब चाहिँ लाइफमा अलिकति डिसाइसिभ पनि यहाँ सायद हुनुहुन्छ होला चुज गर्नेमा चाहे त्यो सिजन होस् चाहे त्यो फेभरेट फुड होस् होइन तर शुभाङ्करजीले जुन प्रकारले चाहिँ यहाँले 4वटै सिजन मनपर्छ भन्नुभयो नि तपाईँ जुनसुकै ठाउँमा गए पनि जस्तोसुकै वेदर भए पनि एडजस्ट गर्न सक्नुहुन्छ जस्तो लाग्यो कि मलाई बिकज कसैजना विन्टर मनपर्छ अब धेरै गर्मी हुने ठाउँमा एडजस्ट गर्न सक्नुहुन्न कसैलाई चाहिँ अब समर मनपर्छ धेरै चिसो हुने ठाउँमा चाहिँ एडजस्ट गर्न सक्नु हुँदैन है तर तपाईँले विश्वको जुन ठाउँमा गए पनि एडजस्ट गर्न सक्नुहुँदो रहेछ त्यसको मतलब चाहिँ हजुर अहिलेसम्म चाहिँ सकिरहेकै छ भनौँ न त्यस्तो गाह्रो द्याट्स अ भेरी गुड थिङ होइन सो सबैजनामा चाहिँ त्यो भनौँ न एउटा क्वालिटी हुँदैन बिकज गाह्रो भइरहेको हुन्छ होइन वेदर वाइज डेफिनेटली कतिजना त एडजस्ट गर्न गाह्रो भएर पनि अब एकदम होमसिक हुने अप्ठ्यारो हुने पनि हुन्छ बट लाइक अब इट्स देयर इज अ सेइङ नि अब जे कुराको पनि प्रोज एन्ड कन्स हुन्छ आई थिङ्क तपाईँको यो इन्डिसाइसिभ नेचरको पनि एउटा राम्रो फाइदा भनेको चाहिँ तपाईँ सबै कुरामा एडजस्ट पनि गर्न सक्नुहुन्छ र एट द सेम टाइम जुन सिचुएसनलाई पनि ट्याकल गर्ने एउटा क्षमता पनि हुन्छ नि त किनभने एउटा यही कुरामा अड्किन्छु म जिद्दी भइन भने चाहिँ आई थिङ्क इट्स अलवेज नाइस ओके शुभाङ्करजी थ्याङ्क यू सो मच कलिङ रमाइलो कुराकानी भयो है सो यस अहिलेको लागि फेरि कुरा गरौँला एक दुई दिनमा स्योर ओके बाइ बाइ टेक केयर सो यो प्रब्लम धेरै मान्छेसँग पनि हुन्छ होइन इम्प्रम डिसिजन लिन नसक्ने कतै न कतै मलाई पनि त्यो समस्याले चाहिँ टाइममा सताइरहेको हुन्छ होइन बिकज ल अहिले न अहिले के डिसिजन लिइहाल्नुपर्ने छ तर होइन यो पनि इम्पोर्टेन्ट जस्तो लाग्छ त्यो पनि इम्पोर्टेन्ट जस्तो लाग्छ कुन साइड चाहिँ चुज गर्ने भन्ने प्रब्लम धेरैजनाले भोगिराख्नु भएको हुन्छ होइन र यो बेला चाहिँ कस्तो पनि हुन्छ भने ल फाइनली एउटा डिसिजन बनाइसकेपछि चाहिँ पछि रिग्रेट गर्ने कि सक्दै नसक्ने मलाई पनि यो एकदम ठुलो प्रब्लम होइन अब दिस अर द्याटमा अब ल यो दिस चुज गरिहाल्यो भने पनि
ला भनेर एकदम मनमा चाहिँ त्यो कुरा खेलिराख्ने त्यो समय बितिसकेपछि ला त्यो पनि इम्पोर्टेन्ट थियो नि हैन त्यो किन चुज नगरेको भन्ने कुरा पनि आइरहेको हुन्छ एक्ज्याक्टली र यस्तो कुरामा चाहिँ अब कहिलेकाहीँ चाहिँ अब सानो कुराहरुमा पनि कस्तो गाह्रो हुने फर एक्जाम्पल एउटा म एकदम बेस्ट एक्जाम्पल दिन्छु मिठाई पसलमा गएपछि मिठाई पसलमा यदि गए भने चाहिँ म कहिले पनि चुज गर्न सक्दिनँ कि त्यहाँ गएपछि मलाई जे पनि मनपर्छ जे पनि फेभरेट लाग्छ सो आई थिङ्क दिस लालमोहन खाने कि रसबरी खाने हैन माय गॉड ट्रू त्यो लड्डु पनि देख्छ हैन अब बुनियाको लड्डु खाने कि बेसनको लड्डु खाने कि अब लेट्स नट टक अबाउट फुड भयो पर्फेक्ट एक्जाम्पल स्वीट टुथ भएको मान्छेलाई किन गाह्रो हुन्छ भन्दाखेरि सागरको एक्जाम्पल छ हैन सो यस गाइज अब लाइफमै त्यसै लाइफमा कुनै त्यसै सिचुएसनहरू आइपरेको हुन्छ होइन दुईटै कुरा इम्पोर्टेन्ट छ तर एउटा मात्रै चुज गर्नुपर्ने सिचुएसन छ बट वी हेभ टु मेक डिसिजन तर सो त्यही भएर बिस्तारै टाइम हामीले चाहिँ डिसिजन मेकिङ हाम्रो जुन एउटा बानी हुन्छ त्यसमा पनि हामीले चाहिँ एक्सेल गर्दै जान्छौँ होइन सो केही हदसम्म मलाई पनि अलिकति कन्फिडेन्स आएको छ कि त्यो कुरामा हुन्छ होइन यही चुज गर्नुपर्छ त्यसपछि नो सेकेन्ड थट्स भन्ने कुरा पनि हामीले बिल्डअप गर्दै जानुपर्ने हुन्छ यस अब लाइफसँग धेरै कुराहरू सिकिन्छ सो त्यही भएर नआत्तिनुहोस् होइन सो अहिलेको समयमा मैले डिसिजन गर्न सकिरहेको छैन भन्ने कुरा तपाईँले सताइरहेको छ भने जस्ट टेक योर टाइम भनेर भन्न चाहन्छु टेक योर टाइम एज वेल डोन्ट बी रेस्टलेस अलिकति मजाले सोच्नुहोस् केही समय चाहिँ तपाईँले प्रपरली सोच्नु भयो भने त्यो डिसिजन पक्कै पनि राइट नै हुन्छ र विथ द्याट आई थिङ्क इट्स टाइम फर अस टु गो फर अनदर ब्रेक ब्रेकपछि यहाँको कमेन्ट्सहरू पनि हामी पढ्ने नै छौँ सो कीप वाचिङ कल कान्तिपुर And welcome back guys, this is Call Kantipur and now it's time for the messages. हाम्रो ऋषिकेश नकर्मीजीले मेसेज पठाउनु भएको छ अनि त्यसै गरी हाम्रो रेशम शर्माजीले मेसेज पठाउनु भएको छ इन्टरनेटले मलाई मेन्टल डायट दिन्छ मनपर्ने फुडले फिजिकल डायट फिजिकली विक भयो भने मान्छे केही दिन बाँच्न सक्छ तर मेन्टली विक भयो भने मान्छे कोमामा जान्छ भन्ने मलाई लाग्छ भनेर भन्नुभएको छ सो कोमाबाट बाँच्नको लागि मैले इन्टरनेटलाई नै सिलेक्ट गर्छु तर ह्यान्डल विथ केयरको रुल फलो गरेर भनेर भन्नुभएको छ क्वाइट एन इन्ट्रेस्टिङ मेसेज है इन्ट्रेस्टिङ आई लभ इट जब हाम्रो भ्युवर्सहरू चाहिँ यस्तो क्रिएटिभ हुनुहुन्छ होइन त्यसै गरेर अर्को एउटा एकदम इन्ट्रेस्टिङ म कमेन्ट पनि पढ्छु ऋषिकेश नकर्मीजी लेख्नुहुन्छ बोथ अफ यु आर मोस्ट वाइट स्प्यारोज आर फ्लाइङ इन द स्काई अराउन्डली फर पोजिटिभ इनिसिएटिभ भाइब्स टु द युथ भनेर उहाँले लेख्नु भएको छ आई थिङ्क हि मिन्स द्याट हामीले चाहिँ एकदम पोजिटिभिटी दिइरहेको छ युथलाई भनेर भेरी इन्ट्रेस्टिङ आई लभ इट वेन यु गाइज गेट सो क्रिएटिभ कि किनभने अभियसली इन्टरेक्टिभ सो भएपछि चाहिँ यहाँहरूले पनि यस्तो रमाइलो कमेन्ट्सहरू लेख्नुभयो भने हामीलाई पनि रमाइलो नै हुन्छ सो थ्याङ्क यू सो मच फर द्याट एज वेल त्यसै गरेर सञ्जीव दाई पनि हेर्दै हुनुहुन्छ नमस्ते हेलो नमस्ते सञ्जीवजी अनि अर्को हाम्रो सुकु चौधरीजीले मेसेज पठाउनु भएको छ नमस्ते हामी सुकु चौधरी ठड्या मोरङ मिस यु अल भनेर भन्नुभएको छ अनि त्यसै गरी मदन सिंह विष्टजीले मेसेज पठाउनु भएको छ हाई नमस्ते म मदन विष्ट मिलौली 8 कोटी गाउँ पुडाकोट बैतडीबाट हो मिस यु अल भनेर भन्नुभएको छ अनि त्यसै गरी मनिष लुइटेल आई लिभ विदाउट इन्टरनेट भनेर भन्नुभएको छ सो उहाँको लागि चाहिँ फुड नै एकदमै इम्पोर्टेन्ट त्यही भएर फेभरेट फुड भएपछि ए यो इन्टरनेट सामाजिक सञ्जाल स्मार्टफोन केही चाहिँदैन मलाई होइन त डेफिनेटली सबैजनाको प्रायोरिटिज डिफ्रेन्ट हुन्छ सबैजनाको लाइफस्टाइल डिफ्रेन्ट हुन्छ बट इट वाज जस्ट अ फन क्वेसन वी वान्ट टु आस्क किनभने सधैँ अलिकति रमाइलो कार्यक्रम चाहिँ होस् भन्ने पनि हाम्रो चाहना छ एन्ड विथ द्याट आई थिङ्क इट्स टाइम फर अस टु लिभ एज वेल सो वाट्स अ प्लान अब आफ्टर दिस निलम वाट्स अप सो अब आजको लागि अब बाई बाई भन्ने बेला भइसकेको छ सो आज अब सन्डे सो यो हप्ताको सुरुवात नै रमाइलो तरिकाले हामीले गरेका छौँ सो विड लाइक टु विश अल आवर भ्युवर्स अ भेरी भेरी फ्रुटफुल एन्ड रमाइलो विक सो यसै गरी अब सुरक्षित रहेर कल कान्तिपुर हेर्दै आगामी दिनमा बढ्दै गर्नुहोस् सो गाइज आजको लागि विथ लोट्स अफ लभ टेक केयर बाई बाई भन्न चाहन्छु बाई